नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामी त्यस्तै एकजना नयाँ व्यक्तित्व र नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आज हामी विशेष गरी पोलियो विरुद्धको आइपिभी राष्ट्रिय खोप अभियान देशभर सञ्चालन भइरहेको छ र यो रूपन्देहीमा पनि जारी रहेको छ। र यो आइपिभी खोप अभियान के हो र यसको उद्देश्य के हो, कसरी यो खोप अभियान चलिरहेको छ, यो सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि स्वास्थ्य कार्यालय रूपन्देहीका सूचना अधिकारी एवं खोप अधिकृत हुनुहुन्छ विश्वराज शर्मा। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? हजुर, यहाँ मैले स्टार्टिङमा भनिसकेँ यो आइपिभी खोप भनेर, होइन, यो खोप के हो, यो अभियानको बारेमा थोरै जानकारी गराउनुहोस् न। यो आइपिभी खोप भनेको एउटा पोलियो रोग विरुद्ध दिइने एउटा खोप हो। हजुर हजुर, यसलाई आइपिभीलाई इनएक्टिभेटेड पोलियो भ्याक्सिन भनेर भनिन्छ। र यो चाहिँ डब्लुएचओले सन् 2026सम्ममा पोलियोलाई विश्वबाट इरेडिकेसन गर्ने भनेर एउटा नीति तयार गरेको छ। र त्यही नीतिलाई नेपालले पनि पछ्याउनको लागि, अथवा यो इरेडिकेसन त पुरै देशहरूबाट पोलियो रोग जबसम्म अन्त्य हुँदैन तबसम्म इरेडिकेसन भनेर भन्न नमिल्ने भएको हुनाले हामी पनि त्यही यात्रामा सँगसँगै छौँ। र यही पोलियो रोगलाई इरेडिकेसन गर्नको लागि हाम्रा बालबालिकाहरू कसैलाई पनि पोलियो रोगबाट सङ्क्रमित हुन नपरोस्, त्यसबाट प्रभावित हुन नपरोस् भनेर यो अभियान नेपाल सरकारले राष्ट्रव्यापी रूपमा यही ज्येष्ठको 13 गतेदेखि सञ्चालन गरिरहेको अवस्था हो। र त्यसैमा रूपन्देही जिल्लाले पनि यो अभियानलाई एकदम प्राथमिकता दिएर दुई चरणमा, पहिलो चरण अन्तर्गत हामी 13 गतेदेखि 17 गतेसम्म हामी यो अभियान सञ्चालन गर्दैछौँ रूपन्देही जिल्लाका 10 वटा पालिकाहरूमा। र त्यसपछि गएर फेरि हामी दोस्रो चरण अन्तर्गत 20 गतेदेखि जेठको 23 गतेसम्म 6 वटा पालिकामा यो अभियान सञ्चालन गरेर यो जिल्लाभरिका बालबालिकाहरू, कुन बालबालिका त भन्दाखेरि 2073 वैशाख 1 गतेदेखि जन्मिएर 2075 असोज मसान्तसम्म जन्मिएका बालबालिका, त्यो पिरियडभित्र जन्मिएका बालबालिकालाई हामीले यो अभियान मार्फत पोलियो रोग विरुद्धको आइपिभी खोप हामी लगाउँदैछौँ। हजुर, ठ्याक्कै मैले हजुरलाई यहाँनिर रोकेँ, होइन, हामीले यो पोलियो रोग निर्मूल पार्नको लागि, अब सङ्क्रमण नहोस् भन्नको लागि यो अभियान सञ्चालन गर्दैछौँ, होइन, र रूपन्देहीको अवस्था हेर्दा के छ, पोलियोको अवस्था रूपन्देहीमा? यो मैले रूपन्देही भन्दा पनि म समग्र देशपछि म रूपन्देहीमा आउन चाहे, सन् 2010देखि नेपालमा एउटा पनि पोलियोका नयाँ केसहरू देखा परेका छैनन्। र त्योभन्दा अगाडि रूपन्देहीमा त अझ त्योभन्दा धेरै अगाडि नेपालमा लास्ट केस पोलियोको केस भनेको सन् 2010मा रौतहटमा देखिएको थियो। त्यसपछि कुनै पनि केसहरू देखिएका छैनन्। र नदेखिसकेपछि सन् 2014मा नेपाललाई डब्लुएचओले पोलियो फ्री कन्ट्री अथवा पोलियो मुक्त देश भनेर सर्टिफिकेसन पनि प्राप्त भइसकेको अवस्था छ। अब हामी यो अभियान किन त फेरि पोलियो मुक्त देश भनेर सर्टिफिकेसन पनि पाउने, फेरि यो पोलियो विरुद्धका खोपहरू पनि लगाउनु पर्ने किन त आयो यस्तो भन्ने सन्दर्भमा अलिकति म जोड्न के चाहेँ भन्दाखेरि, हाम्रो छिमेकी राष्ट्र भनौँ पाकिस्तान र अफगानिस्तानमा अझै पनि पोलियोका केसहरू देखिएका छन्। विश्वमा अहिले दुईटा देशमा मात्रै पोलियोका केसहरू छन्। त्यसो भएको हुनाले अहिलेको ग्लोबलाइजेसन अथवा यहाँका मान्छे त्यहाँ जाने, त्यहाँका मान्छे यहाँ आउने, फेरि यो पोलियो रोग भनेको एउटा सरुवा रोग हो र सङ्क्रामक पनि हो, सरुवा पनि हो। त्यसो भएको हुनाले त्यहाँका मानिस यहाँ आउँदाखेरि हाम्रा बालबालिकालाई सर्न सक्छ, अथवा यहाँका मानिसहरू त्यहाँ गएर लिएर आउन सक्छन्
त्यसो भएको हुनाले हामीले यो हाम्रा नेपालका बालबालिका लगायत हाम्रा नागरिकहरूलाई पोलियोबाट मुक्त भएको कायम राख्नको लागि जबसम्म चाहिँ विश्वबाट इरेडिकेसन हुँदैन तबसम्म त्यो अवस्था कायम राख्नलाई यो अभियान नेपाल सरकारले चलाइरहेको अवस्था हो। हजुर, यो खोप अहिले बालबालिकाहरूले लगाइरहनु भएको छ होइन? हजुर, यो नलगायो भने के हुन्छ? यो अहिले यो हामीले आइपिभी खोप किन लगाएका छौँ, फेरि त्यही निश्चित उमेर समूहका बालबालिकालाई, त्योभन्दा मुनिकालाई पनि लगाएका छैनौँ, त्योभन्दा माथिकालाई पनि लगाएका छैनौँ? एकदम राम्रो प्रश्न गर्नुभयो। हामीले यो आइपिभी खोप अभियान अथवा यो आइपिभी खोप कार्यक्रम सन् 2071 सालबाट हामीले सुरुवात गरेको हो। किन भन्दा ओपिभी पोलियो रोगको विरुद्ध हामीले ओपिभी खोप पनि दिन्छौँ, ओरल पोलियो भ्याक्सिन भनेर जो मुखबाट खुवाइने थोपाको रूपमा खुवाइन्छ, त्यो क्याम्पेन गरेर जेरो अवस्थामा लैजाने, त्यसपछि जेरो अवस्थामा अथवा शून्य अवस्थामा देश पुगिसकेपछि सर्टिफिकेसन पाइसकेपछि त्यसपछि गएर यो परिपूरक खोपको रूपमा आइपिभी खोपलाई सुरुवात गर्ने एउटा चलन परिपाटी यो डब्लुएचओको मान्यता अनुरूप समग्र देशमा यसरी नै कार्यक्रम सञ्चालन हुन्छ। र हामीले 70 जेरो अवस्थामा भएको कन्ट्री भनेर सर्टिफिकेसन पायौँ विक्रम सम्बत 2070 सालमा, र हामीले 71 सालमा परिपूरक खोपको रूपमा फेरि हामी आइपिभी खोप सुरुवात गऱ्यौँ, र 71 र 72 हामीले चाहिँ खोप स्मुथली तरिकाले हामीले लगायौँ, र ग्लोबली के भइदियो त भन्दा यो आइपिभी खोपको सर्टेज भइदियो। हजुर, र हामी लगायत अन्य केही देशहरूले पनि यो खोप प्राप्त गर्न सकेनन्। नसकेपछि त्यो 73 वैशाख 1 गतेदेखि 75 असोज मसान्तसम्मका बालबालिकालाई हामीले यो आइपिभी खोप सञ्चालन गर्न सकेनौँ। नसकेकै कारण अहिले भ्याक्सिनको पर्याप्त उपलब्धता भएको कारणले नेपाल सरकारले अब ती छुटेका बालबालिकाहरूलाई हामीले समेट्नुपर्छ भनेर यो अभियान सञ्चालन गरिरहेका छौँ। किन भन्दा उनी जोखिममा रहे, त्यति बेला पाएनन्, त्यसपछिकाले नै पाइरहेका छन् नियमित खोप कार्यक्रममा, त्योभन्दा अगाडिकाले पनि पाए, र त्यो बिचको पिरियडका बालबालिका जुन जन्मिएका थिए तिनीहरूले पाउन सकेनन्। त्यसो हुनाले ती जोखिममा रहे, तिनलाई जहिले पनि पोलियो सर्ने सम्भावना रह्यो, त्यसो भएको हुनाले तिनलाई हामीले सुरक्षित पार्नुपर्छ भनेर नेपाल सरकारले यो अभियान मार्फत ती बालबालिकाहरूलाई खोप लगाइरहेको अवस्था हो। हजुर हजुर, यो खोप अभियान सञ्चालन भइरहँदा जारी भइरहँदा यसको समग्र लक्ष्य चाहिँ के हो सर? लक्ष्य त मैले अघि नै भनिसकेँ, हामीसँग 2073 साल वैशाख 1 गतेदेखि 2075 साल असोज मसान्तको बिचमा त्यो पिरियड बिचमा जन्मेका बालबालिका नै हाम्रो लक्ष्य हो। त्यसलाई काउन्ट गर्दाखेरि रूपन्देही जिल्लामा हाम्रो 69,753 बालबालिकाहरू रूपन्देही जिल्लामा रहेका छन्। हामीले त्यो स्कुलहरूबाट जन्ममितिको आधारमा हामीले तथ्याङ्क कलेक्सन गरेर यो लक्ष्य रहेको छ, र ती सबै बालबालिकालाई हामीले यो अभियानमा खोप लगाउने लक्ष्य लिएका छौँ। र दुई दिनमा यी 10 पालिकामा 2 दिनमा हिजोसम्म हामीले 28,600 लगभग हाराहारीमा 2 दिनमा खोप लगाइसकेको अवस्था पनि छ, र अब अझै बाँकी छ 17 गतेसम्म यो पहिलो चरण, त्यसपछि दोस्रो चरणका पालिकाहरू अझै बाँकी छन्। त्यसो हुनाले हामी सबै बालबालिकालाई खोप लगाउँछौँ भन्ने हामी चाहिँ एकदम विश्वस्त छौँ। हजुर हजुर, जस्तो यहाँले बालबालिकाहरूले खोप लगाएको कुरा पनि गर्नुभयो होइन, खोप लगाउँदा एक किसिमको फाइदा त छँदैछ होइन, पोलियो निर्मूल पार्नको लागि अथवा अब नदेखियोस् भन्नको लागि हामीले यो अभियान चलाइरहेका छौँ। खोप लगाइरहँदा बालबालिकाहरूले बालबालिकाहरूमा केही असर पनि देखिएको हामी सुन्नमा आएको छ, यसको असरहरू चाहिँ के हुन्छ यो खोप लगाइसकेपछि? एकदम राम्रो प्रश्न गर्नुभयो। सर्वप्रथम त खोप भनेपछि जहिले पनि डब्लुएचओ प्री क्वालिफाइड हुन्छन्, र नेपाल सरकारको औषधि व्यवस्था विभागले पनि त्यसलाई चाहिँ परीक्षण गरेर तब मात्र
समुदायमा खोप चाहिँ आउँछ जुनसुकै देशमा पनि यही परिपाटी अनुसार आउँछ त्यसो भएको हुनाले खोप सुरक्षित छन् प्रभावकारी छन् त्यसमा कुनै शंका गर्ने ठाउँ छैन हजुर अब रहेको रो सामान्य असरहरू के कस्ता हुन सक्छन् भन्ने कुरा र जहिले पनि खोप लगाइसकेपछि कसै कसैलाई कुनै कुनै बालबालिकालाई सामान्य ज्वरो आउने हैन त्यस्तो खालको चाहिँ हुन सक्छ हामीले कोभिडको खोप पनि लगायौं नि हामी सबैले र खोप लगाइसकेपछि कसै कसैलाई ज्वरो आउँथ्यो कसै कसैलाई मांसपेशीहरू हल्का दुख्ने हुन्थ्यो त्यस्तै हुन्थ्यो भने यसमा अझ कोभिडमा जति पनि छैन यसमा यो सामान्य ज्वरो पनि चाहिँ धेरै रेयरभन्दा रेयरलाई आउँछ त्यसो भएको हुनाले निश्चिन्त भएर ढुक्क भएर यो खोप लगाउनको लागि आम समुदायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यसमा साइड इफेक्ट भनेर त्यस्तो केही छैन तर के त भन्दाखेरि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि हामीले अहिले लगभग त्यो पिरियडलाई क्यालकुलेसन गर्ने हो भने लगभग छदेखि आठ वर्ष उमेर समूहका बालबालिकाहरू छन् ती छुटेका बालबालिकाहरू यो उमेर समूह भनेको कसैलाई सुईदेखि डराउने होइन डर मान्ने एउटा अगाडि चाहिँ बालबालिकालाई खोप लगाइरहेको छ भने त्यो देखेरै नै डराएर ढल्ने फेन्ट हुने खालका त्यस्ता सामान्य त्यो सुईप्रतिको डरको अथवा कारणले त्यस्तो हुने हो नत्र त्यो बाहेक अरू केही हुने भन्ने चाहिँ यसमा छैन ढुक्क भएर म यो खोप लगाउन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यो त हामीले कुरा गरिरहेका छौँ कि हामीले यो पोलियो लाग्नै नदिनको लागि के गर्ने भन्ने बारेमा हाम्रो कुराकानी केन्द्रित छ अब यो पोलियो लाग्यो भने खासमा हुन्छ कि के हुन्छ पोलियो लाग्यो भने एकदमै यो पोलियो भनेको एउटा पोलियो नामक भाइरसबाट लाग्ने एउटा रोग हो र यो रोग लागिसकेपछि यसको असर भनेको के हुन्छ त भन्दाखेरि पक्षघात हुन्छ यसले गराउने भनेको पक्षघात अथवा अपाङ्ग बनाउँछ लुलो लङ्गडो बनाउँछ यसको मेन र त्यसै लुलो लङ्गडो पक्षघात बनाएर स्नायु प्रणालीमा एफेक्ट गरेर केही बालबालिकाको मृत्यु हुन पनि सक्छ सबैको हुन्छ भन्ने होइन यो रोग लाग्दैमा तर मृत्यु हुन पनि सक्छ र अर्को अपाङ्ग भनेको त जीवनभर अपाङ्ग भएर बाँच्नु त्यहाँभन्दा अप्ठ्यारो विषयवस्तु अरू केही पनि होइन त्यसो भएको हुनाले यहीबाट छुटकारा दिलाउनको लागि यो खोप चाहिँ लगाइएको छ र फेरि यो रोग लागेर सङ्क्रमित भएर पक्षघात भयो अथवा पक्षघात नगई नभइकन चाहिँ बालबालिका रहे भने पनि त्यसको उपचार छैन भोलि बिहान अरू रोग त हुन्छ नि लाग्यो भने हामी उपचार गरेर निको होला ठिक होला भन्ने हुन्छ त्यस्तो यसमा छैन लाग्यो भने सिद्धियो यसको कुनै उपचार छैन र लाग्नुभन्दा अगाडि हामी सावधानी अप्नाएर यो भ्याक्सिन दिनु नै सबैभन्दा राम्रो उपाय हो हजुर हजुर यो पोलियोको लक्षणहरू चाहिँ कसरी देखा पर्छ के हुन्छ यसमा यसको लक्षणहरू त सामान्य चाहिँ टाउको दुख्ने ज्वरो आउने खोकी लाग्ने लगायतका चाहिँ लक्षणहरू देखिन्छन् र अर्को एउटा चाहिँ अलिकति खतरा भनौँ न डेन्जर पक्ष भनेको के हो भने यसका धेरै जसो बालबालिकाहरूमा लक्षणै सङ्क्रमित हुन्छ तर लक्षणै देखिन्न र केही बालबालिकाहरूमा मात्रै लक्षण देखिन्छ त्यसो भएको हुनाले कोही बालबालिका सङ्क्रमित भयो हजुर लक्षण देखिएन उसलाई थाहा पनि भएन र उसले अरूलाई सार्दै जाने भयो हजुर त्यसो भएको हुनाले एउटा बालबालिकालाई हुन बित्तिकै धेरैलाई सर्ने सम्भावना चाहिँ बढी हुने भयो हजुर हजुर अब जुन रोगमा लक्षण देखिन्छ भने चाहिँ लक्षण देखेर मलाई यस्तो भएछ भनेर थाहा पाएपछि त्यसबाट चाहिँ सुरक्षित राख्ने आइसोलेसन बालबालिकालाई राख्ने अरू बालबालिकाहरूलाई सर्न नदिने त्यसका उपायहरू अवलम्बन गर्न सकिन्छ भने यसमा लक्षणै नदेखिएपछि त के हुने भयो त्यो आफै रोगी हुने भयो त्यसपछि गएर प्रिकसन पनि अपनाउन नसकिने भयो थाहा नै नभएपछि अरूलाई चाहिँ सार्ने त्यसो भएको हुनाले यो एकदम खतरा चाहिँ यसको अवस्था हो त्यही भएको हुनाले हामीले चाहिँ यो खोप अभियानहरू सञ्चालन गरेर नियमित खोपमा चाहिँ पनि बालबालिकाहरूलाई लगाएर हामी रोगै नलागोस् भन्ने पक्षमा नेपाल सरकार छ
हजुर, जस्तो यहाँले अगाडि कुरा गर्दा भन्नुभयो यो ग्लोबलाइजेसनले गर्दाखेरि आवत जावत हुन्छ होइन, त्यसले गर्दा पनि छिमेकी देशको कारणले गर्दा पनि हामीलाई यो आउँछ कि भन्ने कारणले पनि हामीले यो सञ्चालन गरिरहेका छौँ अभियान भन्नुभयो। जस्तै रूपन्देहीको कुराकानी गर्नुपर्दाखेरि हामी भारतसँग नजिकै छौँ, खुला सीमा क्षेत्र छ, यसले त झन् रूपन्देही त जोखिममा रहेछ नि होइन? हो, रूपन्देही चाहिँ जोखिम हो अरू हिसाबले पनि यसमा पनि, तर अर्को सन्तोषको पक्ष के छ भने इन्डियामा पनि पोलियोका बिरामीहरू छैनन्, नयाँ बिरामीहरू। सँगै डब्लुएचओले इन्डिया, बङ्गलादेश, त्यसपछि गएर नेपाल, यी देशहरूलाई सँगै पोलियो फ्री कन्ट्री भनेर सर्टिफिकेसन दिएको हो। त्यसो भएको हुनाले हामीलाई एउटा राम्रो पक्ष के त भन्दा इन्डियामा पनि यसका नयाँ बिरामीहरू छैनन्, सँगै सर्टिफिकेसन इन्डियाले र नेपालले सँगै पाएको हो। भए पनि इन्डियाको नजिकै त पाकिस्तान त छ फेरि, त्यही भएर हामी दुईवटा अहिले विश्वमा जम्मा दुईवटा देश मात्रै हुन् पोलियोका नयाँ बिरामीहरू भएको, पाकिस्तान र अफगानिस्तान। अब त्यहाँ पनि अब यी कार्यक्रमहरू सञ्चालन गरिरहेछन्, पोलियो थोपा खुवाइरहेछन्। अब त्यसलाई ती दुईवटा देशहरूलाई पनि पोलियोका केसहरू देखा नपरेपछि बल्ल डब्लुएचओले विश्वबाट पोलियो इरेडिकेसन भयो भनेर घोषणा गर्ने एउटा कार्यक्रम चाहिँ छ। त्यसैलाई सन् 2026सम्ममा गर्न सकिन्छ भन्ने एउटा मान्यताका साथ त्यो डेट चाहिँ तय गरेको अवस्था हो। हजुर, यहाँले अघि ओपिबी भन्नुभयो, आइपिबी भन्नुभयो होइन, ओपिबी हामीले मुखबाट खुवाउने भन्नुभयो, आइपिबी सुई लगाउने भन्नुभयो, यो विषयमा चाहिँ अलिकति कन्फ्युज हुन सक्नुहुन्छ आम टेलिभिजन हेरेर बस्ने दर्शकहरू, यसको बारेमा थोरै बताइदिनुहोस्। एकदमै हजुर, हामीले नियमित खोप कार्यक्रममा हाम्रा बालबालिकाहरूलाई पोलियो रोगबाट सुरक्षित पार्नको लागि हजुर ओपिबी नाम गरेको भ्याक्सिन हामी खुवाइरहेका छौँ। जन्मेको 6 हप्तामा, 10 हप्तामा र 14 हप्तामा दुई थोपा खुवाउँछौँ र त्यसलाई सप्लिमेन्ट्रीको रूपमा, परिपूरक खोपको रूपमा फेरि पोलियोकै आइपिभी भ्याक्सिन पनि हामी चाहिँ बच्चा जन्मेको 14 हप्ता र 9 महिनामा 2 मात्रा हामीले दिइरहेका छौँ। यो यी दुइटै भ्याक्सिन चाहिँ पोलियोलाई इरेडिकेसन गर्नको लागि चाहिँ परिपूरकको रूपमा हामी यी दुइटा भ्याक्सिनहरू दिन्छौँ र अहिले लगाइरहेको त हामीले त्यति बेला भ्याक्सिन अभावको कारणमा लगाउन नसकेका बालबालिकाहरूलाई हामीले अहिले यो अभियानमा लगाइरहेका छौँ। हजुर हजुर, यो अभियानले आम रूपन्देही कुरा गरौँ होइन, यो रूपन्देहीका आम नागरिक कतिको उत्साहित हुनुहुन्छ यो खोप अभियानले? एकदमै उत्साहित हुनुहुन्छ हजुर। हिजोसम्मको हामीले तथ्याङ्क हेर्दाखेरि एकदमै राम्रो चाहिँ रूपमा आफ्ना बालबालिकाहरूलाई खोप लगाइराख्नु भएको छ। दुई दिनमा हामीले अब 69,000 चान्चुन हाम्रो लक्ष्य हो, 28,000 लगभग 600 जति त हामीले दुई दिनमै लगाइसक्यौँ। अझै यो पहिलो चरणको बाँकी छ, दोस्रो चरणमा त अझै हामी 6 वटा पाइलिका छोएकै छैनौँ। त्यसो भएको हुनाले एकदम राम्रो, सबै बालबालिकाहरू हाम्रा अभिभावकहरूले उत्साहित भएर यो खोप लगाइरहनु भएको छ। जस्तै यो रूपन्देहीको सबै पालिकाहरूमा चाहिँ अहिले सञ्चालन भइरहेको छ, सबै पालिका भन्दा पनि मैले अघि नै जोडिसकेँ 10 वटा पालिका भनेर, जस्तै सैना मैना, बुटोवल, तिलोत्तमा, देवदह, लुम्बिनी सांस्कृतिक नगरपालिका, सिद्धार्थ नगर नगरपालिका, नगरपालिकाहरू सबै पुरैमा अहिले हामी यो पहिलो चरणमै सञ्चालन गरेका छौँ। त्यसबाहेकका गाउँपालिकाहरूमा रोहिणी गाउँपालिका, ओम सतिया गाउँपालिका, त्यसपछि चाहिँ समरीमै पछि सेकेन्ड लटमा छ, यी गाउँपालिकाहरूमा हामी चाहिँ पहिलो लटमा चलाइरहेका छौँ। हजुर, यो अभियान चलिरहँदा यहाँहरूले यो केन्द्र चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ, कहाँ कहाँ लगाउनु भएको छ यो केन्द्र? हो, अब यो केन्द्र भनेको हामीले जुन उमेर समूहका बालबालिकाहरू छन् ती सबै स्कुलमा हुने भएको हुनाले स्कुललाई नै हामीले केन्द्र मानेका छौँ। सबै रूपन्देही जिल्लामा हाम्रो लगभग 856 वटा स्कुल छन्, विद्यालय छन्, बोर्डिङ सरकारी गरेर, ती 856 वटै विद्यालयमा हाम्रा खोप केन्द्र छन्। त्यहाँ गएर हाम्रा बालबालिकाहरूलाई हाम्रा स्वास्थ्य कर्मीहरूले भ्याक्सिन चाहिँ खोप चाहिँ लगाइराख्नु भएको छ। जहाँ हामीले के भनेका छौँ भने थोरैभन्दा थोरै भएका विद्यालय, 10 जनासम्म त्यो उमेर समूहका विद्यार्थी छन् भने अथवा 5 जना छन् भने पनि त्यहाँ
गएर एउटा खोप केन्द्र मानेर खोप लगाउने ताकि हाम्रा बालबालिकाहरु एउटा पनि यो भ्याक्सिनेसनबाट नछुटुन भनेर हामीले त्यसरी चाहिँ सबै विद्यालयहरूलाई खोप केन्द्र मानेका छौँ। हजुर, हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। हामीले धेरै केन्द्रहरू पनि रहेको कुरा जानकारी गराउनु भयो, धेरै बालबालिकाहरूले खोप लगाएको कुरा पनि जानकारी गराउनु भयो। यदि खोप लगाउन यो पहिलो चरणमा छुटिहाल्यो भने हामी दोस्रो चरणमा लगाउने कि के गर्ने, यसको बारेमा जानकारी गराउनुहोस्। हामीले सर्वप्रथम त स्कुललाई हामीले केन्द्र मानेका छौँ। स्कुलमा कुनै बालबालिका त्यो दिन अनुपस्थित रहनुभयो, कहीँ बाहिर विशेष कामले गएको बेला पर्यो भने पनि अर्को दिनको स्कुलमा उहाँहरूले लगाउन सक्नुहुन्छ। अब मानौ चाहिँ स्कुलमा भएका केन्द्रहरू सबै स्कुल सिद्धिए भए पनि कहीँ छुटपुट हुन सक्छ भनेर हामीले अन्तिम दिन हामी के गरेका छौँ त भन्दा स्वास्थ्य संस्थामा, हजुर हजुर, 136 रूपन्देही जिल्लामा स्वास्थ्य संस्था छन्, ती सबै स्वास्थ्य संस्थामा फेरि अन्तिम दिन छुटपुट भएकालाई लगाउने भनेर केन्द्र तय गरेका छौँ। यो पहिलो चरणको भयो। यदि पहिलो चरणमा यदि छुट्नु भयो भने जहाँ दोस्रो चरणमा कार्यक्रम चलिरहेको हुन्छ त्यहाँ पनि गएर लगाउन सक्नुहुन्छ। यो जिल्लाभरिको नागरिक जुनसुकै ठाउँमा गएर छुटेको खण्डमा लगाउन सक्नुहुन्छ। अझ हामी त के भन्छौँ भने यो रूपन्देही जिल्ला मात्रै होइन, अन्य जिल्लाका कोही छुटेर आउनु भएको छ हामी कहाँ आउनु भने उहाँहरूलाई पनि हामी खोप लगाइदिन्छौँ। जस्तै यो खोप लगाउनको लागि के आवश्यक छ, जस्तै जन्म दर्ता, आइडेन्टिटी कार्ड, बच्चाहरूलाई खोप लगाउनको लागि के अनिवार्य गर्नुभएको छ यहाँहरूले? यसलाई हामीले के गरेका छौँ भन्दाखेरि जन्म मिति खुल्ने, जस्तै विद्यालयमा एडमिसन हुने बेलामा त विद्यालयले जन्म मिति लिन्छ, हजुर हजुर, त्यही जन्म मितिको आधारमा हामीले विद्यालयका बालबालिकाहरूलाई खोप लगाएका छौँ। र कोही विद्यालय नजाने, हजुर हजुर, फाटाफुट त्यस्तो त रूपन्देही जिल्लाको स्कुल इनरोलमेन्ट धेरै राम्रो छ, तैपनि एकाध कोही बालबालिका अथवा बाहिरबाट भर्खरै बसाइसराई गरेर आएका त्यस्ता बालबालिका यदि चाहिँ स्कुलमा नजाने बालबालिका छन् भने पनि तिनीहरूलाई पनि हामीले त्यो जन्म मिति खुल्ने प्रमाण चाहियो हामीलाई, अरू केही चाहिएन। यो यति सालदेखि यति सालको बिचमा जन्मेको हो भन्ने खालको खुल्ने चाहिँ प्रमाण, जे प्रमाण भए पनि हुन्छ, त्यसको आधारमा हामी खोप लगाइदिन्छौँ। हस्, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा यो अभियानको बारेमा थप कुरा यहाँलाई केही राख्नु मन लाग्छ? यो राष्ट्रिय खोप अभियान आइपिबी खोपको सञ्चालन भइरहेको छ। हामी दुई चरणमा रूपन्देही जिल्लामा विभाजित गरेर सञ्चालन गरिरहेका छौँ र सम्पूर्ण हाम्रा अभिभावकज्यूहरूलाई आफ्ना बालबालिकालाई स्कुल हरेक स्कुलमा खोप केन्द्र छन् त्यहाँ ल्याएर आफ्ना बालबालिकालाई खोप लगाइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु स्वास्थ्य कार्यालयको तर्फबाट। र कोही स्कुल नजाने बालबालिका हुनुहुन्छ भने त्यो स्कुलको पेरिफेरीमा बस्नुहुन्छ भने जहाँ नजिक पर्छ त्यही स्कुलमा गएर लगाइदिन हुन पनि म अनुरोध गर्दछु। बाइचान्स छुट्नुभयो र अन्तिम दिन हामी स्वास्थ्य संस्थामा पनि लगाउँछौँ, त्यहाँ स्वास्थ्य संस्थामा गएर चाहिँ लगाइदिन सक्नुहुन्छ। यसरी सबैले लगाएर नेपालबाट पोलियोलाई यो फ्री अवस्थालाई चाहिँ कायम राख्नको लागि यो खोपमा सहभागी भइदिनुहुन, खोप लगाइदिनुहुन र नेपालमा पोलियो रोगबाट कोही बालबालिका सङ्क्रमित हुन नपरोस् र त्यसबाट अपाङ्गता हुन नपरोस् भन्ने उद्देश्यले नेपाल सरकारले यो अभियान सञ्चालन गरेको हो। यसमा सबैको सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु। हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद बुद्ध सामुदायिक टेलिभिजनलाई पनि र यहाँलाई पनि र सम्पूर्ण टिमलाई पनि, किन भन्दाखेरि यी हाम्रा स्वास्थ्य कार्यालयका सन्देशहरूलाई आम समुदायसम्म पुर्याएर एउटा भूमिका निर्वाह गर्नुभएकोमा, सहयोग गर्नुभएकोमा म बुद्ध सामुदायिक टेलिभिजनप्रति यहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्छु। हस्, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ पोलियो विरुद्धको आइपिबी राष्ट्रिय खोप अभियान देशभर सञ्चालन भइरहेको छ र रूपन्देहीमा पनि यो अभियान जारी छ, यो विषयसँग केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। स्वास्थ्य कार्यालय रूपन्देहीका खोप अधिकृत एवं सूचना अधिकारी भेषराज शर्माज्यूसँग महत्त्वपूर्ण समय र संवादको लागि उहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै आजको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा तपाईँ माझमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्कार।